नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय देशको राजनीति निकै तातेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारको विरुद्धमा नेकपा दाहाल नेपाल नेतृत्वको नेकपा यति बेला सडकमा छ र सडकबाटै अब केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्ने उनीहरू उद्घोष गरिराखेका छन्। अर्कोतर्फ नेपाली कांग्रेस अलमलमा देखिराखेको अवस्था छ भने जनता समाजवादी पार्टी संसद विघटन नभएको र संसदको बैठक आह्वान गर्नको लागि सभामुखलाई आग्रह गरिराखेको छ। केपी शर्मा ओली नेतृत्वको नेकपा भने यो सम्पूर्ण कुरालाई प्रतिकार गर्ने र चुनाव नै अबको बाटो भएको दावी गरिराखेको छ। सडक, सर्वोच्च र सभामुख यी तीनवटा कुराले अब देशको राजनीतिलाई दिशा निर्देश गर्ने देखिराखेको छ। यसै विषयमा पछिल्लो समय जसरी राजनीतिक घटनाक्रम अगाडि बढिराखेका छन्, यो विषयमा विश्लेषणको लागि, विमर्शको लागि आज हामीले यस कार्यक्रममा आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता बोणबहादुर कार्कीलाई। बोणजीलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हिजो जसरी देखियो नि, मङ्गलबार जुन रूपमा चाहिँ प्रचण्ड र माधव नेपाल नेतृत्वको नेकपाले चाहिँ सडकमा ओर्लिएर केपी शर्मा ओली उनी नेतृत्वको सरकारलाई जुन रूपमा प्रहार गर्यो, यसले चाहिँ अब देशको राजनीति जसरी संसदको पुनर्स्थापना र आगामी चुनावमा जसरी अलि कित्ताकाट भइराखेको छ, विभाजन भइराखेको छ, कतातर्फ पुग्ने यहाँले त्यो आकलन गर्न सकिन्छ यो जुन स्थिति पछिल्लो समयको? अब प्रधानमन्त्री ओलीले संसदको कार्यकाल 2 वर्ष बाँकी छँदै रहस्यमय ढङ्गले र जुन पनि संसद अप्रत्याशित रूपमा संसद प्रधानमन्त्री ओलीले गर्नुभयो, त्यसपछि नेपालको राजनीति एउटा लिगबाट बाहिरिएको छ र अब अहिले नेपालको राजनीति अस्थिरताको दलदलमा फसेको छ। साथै यो नेपालको राजनीति अहिले पनि दिशाहीन र गतिहीन हुँदै जाने सम्भावना के भनेदेखि बढेर गएको छ। र यो जुन प्रधानमन्त्री ओलीले जुन संसद जुन विघटन गरेको कुरा के भने धेरै के भनेदेखि अस्वाभाविक के नै छ। त्यो अस्वाभाविक जुन कदमको के नै विरुद्धमा अहिले के नै आम जनता धेरै के नै आक्रोश व्यक्त के नै गरिरहेको स्थिति के नै छ। र प्रधानमन्त्रीले यो संसद विघटन गरिसकेपछि प्रधानमन्त्रीलाई के लागेको थियो भने अब मेरो के भनेदेखि नेकपा पार्टीको आफू विरोधी प्रचण्ड के जुन के माधव नेपालहरू छन्, यिनीहरूको पक्षमा कार्यकर्ताहरू पनि जाँदैन, जनताहरू पनि के जाँदैन। त्यसकारण मैले के भने जुन के कदम यो संसद विघटन गर्ने जुन कदम चालेको छ, त्यो कदम म सहज रूपमा पचाउन सक्छु भन्ने किसिमको प्रधानमन्त्री ओली वा उनका के गुटका मानिसहरूको त्यो किसिमको मूल्याङ्कन थियो। तर त्यसको विपरीत तपाईँले देख्नुहुन्छ केही समय यता प्रधानमन्त्री ओलीको यो के भनेदेखि संसद विघटनको कार्यको विरुद्धमा जनता अहिले पनि सडकमा आइरहेको छ। र हिजो मात्रै नेकपाको के भने प्रचण्ड माधव नेपाल जुन किसिमको नेतृत्वले जुन नेकपा हो, त्यसले गरेको जुलुस चाहिँ के भनेदेखि नसोचेकोमा कार्यकर्ताको पनि सहभागी देखिएको छ, जनताको पनि सहभागिता देखिएको छ। यसले के सङ्केत गर्छ भने कि जनतामा राजनीतिक सचेतता धेरै के भनेदेखि आइसकेको छ र ओलीले नेपालको राजनीतिलाई जुन दुर्घटना गराएको छ, योभन्दा पनि अझ दुर्घटना गराउने जो सम्भावना के बढेको छ, त्यो विरुद्धमा चाहिँ आवाज उठाउने पार्टी, व्यक्ति, समूह, समुदायहरूलाई जनता के भने साथ दिने मनस्थिति बनाएको छ र त्यही अनुसार नै अहिले के भने साथ दिइरहेको छ भन्ने कुरा देखिन्छ। यहाँले जुन भन्नुभयो नि, अहिले जुन प्रकारको राजनैतिक अवस्था सिर्जना भइराखेको छ र सरकारको विरुद्धमा जुन जनमत सडकमा त्यहाँ देखिराखेको छ, यसको आकलन ओलीले गर्न सकेनन् भनेर जसरी भन्नुभयो, यसको साथसाथमा चाहिँ जसरी संसद विघटन प्रधानमन्त्रीले सिफारिस गर्ने, राष्ट्रपतिबाट त्यो स्वीकृत हुने र ओली पक्षधर केही नेताले त्यसलाई समर्थन गरिराखेको जस्तो र कङ्ग्रेसमा पनि देउबा चाहिँ अब होइन चुनावै हो भन्ने कोणबाट चाहिँ अगाडि बढिराखेको, यो चाहिँ देशभित्रकै जुन हामीले देख्ने राजनैतिक दलहरू छन् उनीहरूकै जुन शक्ति समीकरणबाट सिर्जित यो कदम हो वा यसको पछाडि चाहिँ यहाँले देशी विदेशीकै शक्तिहरूको पनि त्यो सम्भावना, सहभागिता त्यस्तो के देख्नुहुन्छ? अब हेर्नुहोस्, झट्ट हेर्दाखेरि अहिले के देखिएको छ भने यो प्रधानमन्त्री ओलीले जुन संसद विघटन गरेको, प्रधानमन्त्री ओलीले गरेको जुन संसद विघटन असंवैधानिक रूपमा गरेको संसद विघटनलाई
कुनै सोच विचारै नगरिकन तुरुन्तका तुरुन्त राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो संवैधानिक दायित्व कर्तव्य संविधानप्रति लिएको शपथ राष्ट्रप्रति लिएको एउटा शपथलाई के भनेदेखि रद्दीको टोकरीमा के अरे फ्याँकिदिएर जसरी यसलाई के भने संसद विघटनलाई जो स्वीकार उहाँले के भने गर्नुभयो त्यो गर्दाखेरि के भने यो चाहिँ के भने के हो त भन्दाखेरि अहिले प्रधानमन्त्री ओलीका पक्षहरूले पनि के प्रचार गरिरहेका छन् भने पार्टीभित्रको आन्तरिक द्वन्द्व भयो पार्टीले के भने काम गर्न दिएन त्यसैले के भने संसद विघटन गरेको भनेर उनीहरूले त्यसको असली जुन कारण हो त्यसलाई के ढाकछोप गर्ने उनीहरूले दुष्प्रयास गरिरहेका छन्। वास्तविक कुरा के हो भने यो अहिले संसद विघटन गरेको जुन छ त्यो न ओलीको हैसियत हिम्मत साहसले हो न के भनेदेखि राष्ट्रपति विद्यादेवी भण्डारीको हिम्मत साहस लिएर ओली के भनेको गुटको के भने कारणले हो। यिनीहरू त के भने निमित्त पात्र मात्रै हुन्। यसको असली कारण भनेको विदेशी शक्तिको नेपाल के भने गेम प्लान हो। कुन गेम प्लान हो भने जस्तो के भने अमेरिकनहरू एमसीसीको भर्याङ चढेर वैधानिक रूपमा नेपालमा के भनेदेखि हाम्रो सामरिक अखडा बनाउन चाहन्थे। त्यो सामरिक अखडामा टेकेर चीनलाई के प्रहार गर्ने भारतलाई नियन्त्रण गर्ने नीति अन्तर्गत के उनीहरू के आएका थिए। तर त्यो के भने एमसीसी पास गर्ने कुरामा कहाँबाट अवरोध खडा भयो त भन्दाखेरि नेकपा भित्रैबाट अवरोध खडा भयो। त्यसपछि चाहिँ के बनाए त के भनेदेखि उनीहरूले एउटा रणनीति बनाए भने अब नेकपा विभाजन गरेर पनि शेरबहादुरसँग गठबन्धनको सरकार बनाउने भन्ने पहिला पनि चर्चा आयो नि त, आयो त्यो थियो। तर त्यो पनि के भने सफल भएन काङ्ग्रेसभित्रकै आन्तरिक विवादको कारणले गर्दाखेरि। त्यसपछि के हो भने अबको स्थितिमा के संसदबाट एमसीसी पास गराउन नसक्ने स्थिति भइसकेपछि अमेरिकनहरू के अर्को रणनीति अवलम्बन गर्न के लागिरहेका थिए। तर भारतीयहरूको पुरै के समर्थन प्राप्त नभएको हुनाले त्यो रोकिरहेको अवस्था थियो। त्यसपछि के हो भने अमेरिकाको के भनेदेखि के अरे परराष्ट्र मन्त्री विदेश मन्त्री भयो, त्यसपछि के अरे रक्षा मन्त्री भारत आएपछि जुन बेका सम्मेलन भारत गयो नि, त्यसपछि भारतले के हो भने अमेरिकनहरूको के भनेदेखि सामरिक रणनीतिमा जब के भनेदेखि ऊ के समावेश हो भएपछि के हो भने अमेरिकनहरू र इन्डियनहरूको समान नेपाल नीति बन्यो। त्यही नेपाल नीतिको के गेम प्लान बोकेर आएका थिए भनिन्छ। को भन्दाखेरि भारतीय खुफिया एजेन्सीका प्रमुख रका सामन्त कुमार गोयल आएका थिए। त्यही गोयलले दिएको रोड म्याप नै अहिले प्रधानमन्त्री ओली के कार्यान्वयन गरिरहेका छन्। संसद विघटन पनि के भने इन्डो वेस्टको डिजाइन नेपाललाई राजनीतिक अस्थिरतामा फसाउने दलदलमा फसाउने र राष्ट्रिय शक्तिहरूको बिचमा द्वन्द्व चर्काउने के भने उद्देश्यका साथ आएको के भनेदेखि जुन गेम प्लान हो इन्डो वेस्टको त्यही अहिले प्रधानमन्त्री ओलीले कार्यान्वयन गरेको त्यो संसद विघटन भनेको त्यसैको के अभिव्यक्त रूप हो। भनिसकेपछि अहिले जसरी ऊर्जा मन्त्रालयमा टोबहादुर रायमाझीको त्यहाँ पुनरागमन भइसकेपछि जसरी एमसीसी त नेपालको हितमा रहेछ भन्ने कोणबाट उहाँले तर्कहरू दिन थालिराखेको जुन देखिएको छ नि, भनिसकेपछि त्यही अन्तर्गतकै एउटा त्यो पछिल्लो श्रृङ्खलाको रूपमा त्यसलाई पनि बुझ्नु पर्यो। अब त्यो यस्तो छ। अब अहिले चाहिँ कस्तो छ भने प्रधानमन्त्री ओलीको गुटमा लागेका जो के मान्छेहरू छन्, अब एक थरी त के भने एउटा गुटगत कारणले त्यहाँ छोड्न बुझेर पनि त्यो गुट छोड्न नसकेको कारणले पनि त्यहाँ टाँसिएर बसेका छन्। एक थरी त के भने डिजाइनपूर्वक जति पनि केही मान्छेहरू के गरे भने अहिले एउटा त के भनेदेखि ओलीको वरिपरि गुटमा भएका मान्छेहरू रहेका छन्। अर्को थरी यस्ता मान्छेहरू पनि त्यहाँ गएका छन् जो के भनेदेखि कोही के भनेदेखि भारतीयहरूदेखि चलाइएका, कोही अमेरिकनहरूदेखि चलाइएका यस्ता व्यक्तिहरू पनि के गर्छन् भने उनीहरूको निर्देशन पाएको छन् त्यहाँ गएका छन्। भएको हुनाले त्यहाँ अहिले त भने चाहिँ एउटा प्रतिस्पर्धा नै के चलेको छ भने को चाहिँ सबभन्दा बढी भारतको नजिक हुने, को सबभन्दा के नै अमेरिकन पश्चिमाहरूको नजिक हुने अनि त्यसबाट के शक्ति आर्जन हुने भन्ने कुरा भएको हुनाले अब यस्ता कुराहरू त हरकत के कुरा उहाँहरू त फेरि अहिले उहाँ निकटकै हिजो मात्रै पनि मङ्गलबार मात्र पनि ईश्वर पोखरेल उहाँ चाहिँ होइन अब नक्सा चाहिँ हामी जसरी पनि साँच्चीकै त्यो नक्सामा जुन भूमि लिम्पियादुराली पुरेको कालापानी छ त्यो चाहिँ फिर्ता ल्याउँछौँ। प्रधानमन्त्रीको आसन्न भारत भ्रमणको कुरा पनि आइराखेको छ, उताबाट पनि उच्चस्तरीय भ्रमणको कुरा, यसलाई चाहिँ कसरी लिने त? यी सबै त्यसो भए राष्ट्रियताको कुरा, सीमाको कुरा, नाकाबन्दीको बेलामा केपी शर्मा ओलीले निर्वाह गरेको भूमिका त्यो सम्पूर्ण चाहिँ त्यो बाहिरी देखाउने दाँत मात्रै थियो भनेर बुझ्ने कि कसरी बुझ्ने त? त्यो चाहिँ अब ईश्वर पोखरेलको अब जुन कुरा छ त्यो मलाई लाग्छ त्यो हावादारी कुरा हो जस्तो लाग्छ। किनभने यो कुरा त यही कुराबाट खण्डित हुन्छ। भारतमा गएर चुचे नक्सा सहित के भनेदेखि भारतीय के भने सत्ताहरूसँग जुन वार्ता गर्ने भन्ने जुन हुङ्कार छ नि त्यो चाहिँ के भने एउटा नितान्त एउटा के भने बनावटी अविश्वसनीय कुरा हो। किन अविश्वसनीय कुरा हो भने
पहिलो कुरो त तपाईँ हेर्नुहोस् यो लिम्पियाधुरा कालो पानी र लिपको जुन इस्यु थियो त्यसमा के भने प्रधानमन्त्री ओली त के भने आँखा चिम्लेर बसेको अवस्था थियो किनकि त्यहाँ इन्डियाले बाटो किन बनाइसकेको थियो उद्घाटन गर्न लागिसकेको थियो राज्यलाई थाहा हुँदैन थियो त्यो तर के हो भने त्यो आँखा पछि त के भने जनताको दबावले नेकपाभित्रको आन्तरिक दबावले गर्दाखेरि प्रधानमन्त्री ओली त्यसको विरुद्ध बोल्न बाध्य भएको स्थिति नै हो होइन अब उहाँले के भने अब नक्सा के भने चुचे नक्सा के भनेदेखि छापिने निर्णय भयो त्यसपछि संसदबाट के भने यो निशाना छाप परिवर्तन गर्ने सर्वसम्मतबाट निर्णय हो तर पछि जब भारतीयसँग के अरे तालमेल बनाउन थालेपछि जो के भने पुस्तकमा चुचे नक्सासहितको पुस्तक जुन छ नि त्यो प्रकाशन गर्नमा के भने रोकेको कसले हो प्रधानमन्त्री ओलीले होइन त्यो त सार्वजनिक भएको छ नि अनि त्यस कारण के भने ईश्वर पोखरेलले चाहिँ हामी चुचा नक्सा जस्तो गर के भनेदेखि गर के अरे वार्ता गर्छौँ भन्ने कुरा त यो के भनेदेखि कुनै विश्वास गर्ने कुरा होइन यो ठिक छ अहिले अब म अहिलेकै अवस्थामा फर्किन चाहन्छु अहिले जुन रूपमा चाहिँ यहाँले अगाडि पनि केही उल्लेख गर्नुभयो त्यहाँ चाहिँ अहिले प्रतिस्पर्धा नै चलिराखेको छ को चाहिँ भारत निकट हुने अथवा को चाहिँ अमेरिका निकट हुने भन्दै गर्दाखेरि पछिल्लो समय फेरि नेकपा मिलाउनको लागि चीनबाट एउटा उच्चस्तरीय टोली नेपाल आयो 4 दिनसम्म बस्ने उहाँहरू चाहिँ आजको दिनसम्म आज फर्कनुहुन्छ होला यहाँ चाहिँ प्रचण्डदेखि लिएर केपी शर्मा ओली सबैसँग चाहिँ संवाद गरेको प्रतिपक्षसँग पनि उहाँहरूले चाहिँ होइन तपाईँहरूलाई चाहिँ अब आमन्त्रण छ भनेर त्यहाँ शेरबहादुर देउवालाई चाहिँ चीन भ्रमणको निमन्त्रणा दिएको भन्ने कुरा बुझिएको छ अमेरिका र भारत मात्र होइन चीनको चाहिँ जुन गतिविधि चलिराखेको छ नि त्यसलाई चाहिँ कसरी बुझ्ने त अब हेर्नुहोस् यो सम्बन्धमा चाहिँ हामीले एउटा मूल्याङ्कन गर्नुपर्छ सही एउटा राष्ट्रिय दृष्टिकोण राखेर भनेदेखि नेपालमा अहिले मात्रै होइन लामो समयदेखि 3टा शक्तिहरू के भने निरन्तर चलखेल गर्दै आएको छ एउटा के भनेदेखि भारत सबभन्दा बढी फ्रन्टमा रहेर खेल्ने भारत त्यसपछि के भने अमेरिका लगायतका पश्चिमी राष्ट्रहरू त्यसपछि छिमेकी मुलुक भएको भनेर चीन र भारतीयहरूको चाहिँ सधैँभरि नेपाल नीति अहिलेसम्म के परिवर्तन भएको छैन भने उनीहरूको चाहिँ सधैँभरि नेपालको सार्वभौमता भौगोलिक अखण्डता र नेपालको के भनेदेखि स्वतन्त्रता नेपालीहरूको जो स्वतन्त्रता छ त्यो प्रति उनीहरूले सधैँभरि के भनेदेखि हमला गर्ने अतिक्रमण गर्ने नीति लिएका छन् त्यो अहिलेसम्म यथावत नै छ अब अमेरिकन लगायतको पश्चिमी राष्ट्रहरूको नेपाल नीति भनेको के हो भने नेपालको राष्ट्रिय हित विपरीतको नीति छ उनीहरूको त्यो नीति भनेको के हो भने नेपालमा क्षेत्रीय द्वन्द्व गर्ने क्षेत्र पहाडी र मधेसको नाममा द्वन्द्व गराउने अनि क्षेत्री बाहुन र के भने जनजातिका नाममा द्वन्द्व गराउने अथवा यस्तै छ नि अनि त्यसपछि के भने धर्मका नाममा द्वन्द्व गराउने र यहाँ के भने राजनीतिक शक्तिको बिचमा द्वन्द्व गरेर राजनीतिक अस्थिरता के बनाउने त्यो तरल राजनीतिमा के गर्ने भनेदेखि टेकेर नेपाललाई एउटा के भने सामरिक अखडा बनाउने नीति के हो भने यो अमेरिकनहरूको के भनेदेखि नीति के भनेदेखि के भनेदेखि आएको पनि छ त्यो भएको हुनाले के भने अब चीनको के रहेको छ त भन्दाखेरि चीन चाहिँ अरूको नेपालको राजनीतिमा प्रायः चीनले के हस्तक्षेप गरेको छैन उसले त के भने नेपालमा अस्थिरता भयो भने अथवा नेपालको भूमि के भने विदेशीहरूले रणनीतिक रूपमा आफ्नो विरुद्ध प्रयोग गर्यो भने आफ्नो सुरक्षामा थ्रेट पर्छ त्यो चाहिँ नहोस् त्यसकारण राजनीतिक स्थिरता होस् भन्ने चाहना के चीनको अब अहिले यो के भने चिनिया टोली पनि त अहिले आयो नि त यो प्रधानमन्त्री ओलीले संसद विघटन गरिसकेपछि जुन चिनिया टोली आएको छ यसको पछाडि कारण चाहिँ के हो भने जस्तो प्रधानमन्त्री ओलीले भयो त्यसपछि राष्ट्रपति विद्यादेवी भण्डारीले पनि कि यो अहिले नेपालमा अस्थिरता सिर्जना गर्ने अथवा के भनेदेखि चीनको विरुद्ध अखडा नेपाललाई बन्न गर्ने नदिने जुन विश्वास दिइरहेथे त्यो विश्वासमा त उनीहरूले धोका दिए त्यो धोका दिए कसरी धोका दिए त उनीहरूले भने कि संसद विघटन गरे कसको त इन्डो अमेरिकन डिजाइन अन्तर्गत गेम प्लान अन्तर्गत डिजाइन गरेपछि त त्यसको उद्देश्य त के हो भने नेपालको भूमिलाई प्रयोग गरेर चीनको विरुद्धलाई के भनेदेखि नेपाली भूमि प्रयोग गर्ने भनी आइसकेपछि चाहिँ अब चिनियाहरू पनि आफ्नो सुरक्षामा थ्रेट भएको महसुस गरेर उनीहरू के नेपालमा के भनेदेखि आएका हुन् यो त प्रारम्भिक चरणमा आएका छन् तर नेपालमा चाहिँ यहाँले जसरी विश्लेषण गर्नुभयो नि अर्को प्रबल धारणा चाहिँ के पनि छ भने भारतबाट यही प्रकृतिको गतिविधि हुँदै गर्दाखेरि एक प्रकारको विश्लेषण र चीनबाट हुँदाखेरि फरक कोणबाट विश्लेषण हुन्छ नेपालमा त जसले हस्तक्षेप गरे पनि हाम्रो आन्तरिक मामलामा चाहे त्यो अमेरिकाले गरोस् चाहे त्यो युरोपियन युनियनले गरोस् चाहे त्यो भारतले गरोस् वा चीनले गरोस् त्यसको चाहिँ सामूहिक रूपमा प्रतिकार हुनुपर्छ यहाँ चाहिँ पात्र हेरेर देश हेरेर चाहिँ धारणा बनाउने गरिन्छ भन्ने कोणबाट एकदम यो गर्ने गलत कुरा हो जस्तो के भने भारतले नेपालको सार्वभौमसत्ता भौगोलिक अखण्डता स्वतन्त्रता नेपालकी जनताको के राष्ट्रिय स्वाभिमानको सम्मान गरेर आओस् त
हाम्रो के भनेदेखि भूगोल, भाषा, संस्कृति सबैले सबभन्दा निकट हाई भारत छ नि, सबभन्दा राम्रो सम्बन्ध कोसँग हुन्छ? भारतसँग हुँदैन। भारतले नेपालको हित विपरीतको नीति लिएको हुनाले भारतसँगको हाम्रो नेपाली जनताको अन्तर्विरोध हो। त्यस्तै गरेर अमेरिकाले नेपाललाई के भनेदेखि एकदम सहयोग गर्ने दृष्टिकोणले आओस्, नेपाललाई के भनेदेखि सामरिक अखडा बनाएर नेपाललाई अफगानिस्तानको मोडलमा धकेल्ने नीति नल्याओस् त। हामीले अमेरिका लगायतका पश्चिमी मुलुकहरूलाई त हामीले ढोका बन्द गर्नु पर्ने कारण छ। तर हाम्रो नेपालीहरूको विवाद त कहाँ हो भने उनीहरूले नेपाल विरोधी जुन नीति लिएर आएको हुनाले विवाद हो। तर चीनसँग हामी के भनेदेखि निकट भएको अथवा उनीहरूलाई के भने हामीले सम्मान गर्नुपर्नेको कारण के हो त भन्दाखेरि चीनले नेपालप्रति लिएको नीति भनेको चीन सधैँभरि नेपालको स्थिरताको पक्षमा, शान्ति र स्थिरताको पक्षमा छ। भौगोलिक नेपालको सार्वभौमता, भौगोलिक अखण्डता र नेपाली जनताको के भनेदेखि राष्ट्रिय स्वाभिमानको पक्षमा भएको हुनाले न हामी के भने चीनप्रति हामी के भनेदेखि समर्थक भन्नुहोस् अथवा असल छिमेकीको रूपमा हामीले हेरेको। त्यसकारण भोलि कुनै दिन चीनले नेपाल विरोधी के भने नीति लिएर आयो भने त्यति बेला त हामी नेपाली जनताहरू चीनको विरोध पनि उत्रिन्छ नि। अब देश बाहिरको चाहिँ अहिलेको यो संसद विघटनमा विदेशी शक्तिहरूको भूमिका के कस्तो छ भन्ने कुराको विश्लेषणपछि म देशभित्रै फर्कन चाहे। अहिले विषय सर्वोच्च अदालतमा विचाराधीन छ, त्यो सदर हुन सक्ने सम्भावनाको विषयमा पनि तर्कहरू आइराखेका छन्। जसरी त्यहाँ बहस चलिराखेको छ, प्रधान न्यायाधीशले जसरी चाहिँ त्यहाँ प्रश्न सोधिराख्नु भएको भन्ने कोणबाट जसरी कुराहरू आइराखेका छ, त्यो सदर हुन सक्ने अथवा त्यो बदर हुन सक्ने प्रधानमन्त्री राष्ट्रपतिको कदमको विषयमा धेरै कोणबाट चर्चा जुन चलिराखेका छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? जुन लम्ब्याउने सक्ने भन्ने कुरा पनि आइराखेका छ। सर्वोच्च अदालतले कति लाग्ला, कहिले फैसला देला, सडकमा आन्दोलन चलिराखेको अवस्था छ, त्यसले फेरि सर्वोच्च अदालतको जुन निर्णय र प्रक्रिया फैसला दिने क्रम छ त्यसमा प्रभाव पार्ला कि नपार्ला भन्ने चासो पनि छ। यसमा चाहिँ यहाँको धारणा के हो, यहाँको विश्लेषण कस्तो छ? अब पहिलो कुरो त हेर्नुहोस्, हाम्रो संवैधानिक सिद्धान्त र मूल्य मान्यता, नेपालको मान्यता अन्तर्राष्ट्रिय रूपमै के भने के छ भने त्यहाँको के भने जुन सर्वोच्च अदालत हो, सबभन्दा माथिल्लो तहको अदालत हो, त्यसलाई के मानिन्छ भने संविधानको संरक्षक। नेपालको के भनेदेखि संविधानको संरक्षक को हो त भन्दाखेरि सर्वोच्च के नै अदालत हो। र त्यसको के भने फेरि उसको के त्यो संविधानमा लेखिएको कुरा के हो भनेर व्याख्या गर्ने पनि अन्तिम अथोरिटी भनेको के हो भने सर्वोच्च अदालतले के नि हो। र कहिलेकाहीँ के हुन्छ भने कार्यपालिका भयो, व्यवस्थापालिका, विभिन्न राज्यका निकायबाट संविधान कानुनको के भनेदेखि उल्लङ्घन हुने काम गर्छ। उनीहरूलाई के भनेदेखि संविधान र कानुनको सीमाभित्र ल्याउने, उनीहरूलाई संविधान र कानुनी कर्तव्य पुरा गर्न लगाउने पनि के भनेदेखि सर्वोच्च के नै अदालत हो। त्यसकारण अब अहिले के हो भने प्रधानमन्त्री ओलीले जो संसद विघटन गर्ने गरेको छ त्यो के हो भने असंवैधानिक छ, हुँदै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गरेको छ भनेर अहिले त्यो विषयमा मैले दफा व्याख्या गरिनँ, सबै आइरहेको छ, त्यसलाई लामो हुन्छ भएर अहिले के भनेदेखि नेपालको के भनेदेखि न्याय र कानुन क्षेत्रको लिगल कमिटी छ नि, 99% कमिटीले के भनिरहेको छ भने यो संविधानको व्याख्या गर्दै कि प्रधानमन्त्री ओलीको जुन संसद विघटन त असंवैधानिक हो भनेर भनिरहेको छ। अब सर्वोच्च अदालतका न्यायाधीशले पनि व्याख्या गर्ने त किन संविधानको व्याख्या गर्ने भने त सिद्धान्त छ, त्यसका नियमहरू रुलर्सहरू छन्, त्यसको आधारले व्याख्या गर्ने हो। अलग्गै के भनेदेखि ब्रह्म न्याय त होइन नि। भएको हुनाले त के भने सर्वोच्च अदालतले पनि व्याख्या गर्दाखेरि त संसद विघटन प्रधानमन्त्री ओलीले गरेको संविधान सम्मत छ भनेर भन्ने सक्ने सम्भावना त के नि छैन। तर आशंका चाहिँ मान्छेले कसरी उठाइरहेका छन् भनेदेखि जस्तो प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाले यो जस्तो संवैधानिक निकायमा नियुक्ति गर्दाको सन्दर्भमा प्रधानमन्त्री ओलीसँग साँठगाँठ गरेको भन्ने एउटा प्रश्न उठाएका छन्। दोस्रो प्रश्न भने के उठाएका छन् भने अहिले के भने संवैधानिक इजलास गठन गर्दाखेरि सिनियर न्यायाधीशहरूलाई के भनेदेखि क्रस गरेर बेन्च गठन गरेको भनेर पनि शङ्का उत्पन्न के भने गरेका छन्। तर मलाई के लाग्छ भने अब यी सबै शङ्का गर्न के भनेदेखि पाइन्छ, गर्नु पनि के भने पर्छ। तर मलाई के लाग्छ भने सर्वोच्च अदालतका न्यायाधीशहरू भनेका के भने संविधानप्रति शपथ लिएका हुन्, राष्ट्रप्रति शपथ लिएका छन्, जनताप्रति शपथ लिएका छन्। उनीहरूले के भनेदेखि न्याय दिन्छु भन्ने के भनेदेखि शपथ लिएका छन्। हामी कुनै के भनेदेखि दबाब र प्रभाव बिना न्याय सम्पादन गर्छु भने शपथ लिएका भएको हुनाले उनीहरूबाट के भने अहिले नै अब के भने गलत संविधानको पनि व्याख्या होला अथवा प्रधानमन्त्री ओलीले विघटन गरेको असंवैधानिक विघटन गरेको संसद विघटन गरेको कार्यलाई समर्थन गर्ला
भन्ने कुरा चाहिँ मलाई अहिले के भने विश्वास पनि तर लाग्दैन। अब अदालत त जसरी पनि विवादमा जाने कसरी देखियो भने त्यो सदर गर्दै गर्दाखेरि पनि एकातर्फबाट अहिले जुन सडकमा आक्रोश देखिराखेको छ र सरकारको लागि बदर गर्दै गर्दाखेरि पनि फेरि जो सरकारमा अहिले छ अथवा जो चाहिँ नेपाली कङ्ग्रेस पनि अर्को सीमा यद्यपि त्यसले अदालतको चाहिँ सम्मान गर्ने जे फैसला आउँछ त्यसलाई सिरोपर गर्ने भन्ने कुरा पनि रहिराखेको देखिन्छ। जे गर्दाखेरि पनि अलि बढी विवादित हुने न्यायालय नै हाम्रो चाहिँ त्यो विवादमा तानिने र कतै न कतै न्यायालयलाई पनि विवादमा पार्नको लागि पनि यसरी कदम चालियो भन्ने कोणबाट भइराखेको विश्लेषणमा चाहिँ यहाँको के छ? होइन, अब यो अब अदालतमा के हुन्छ नि, जुन मुद्दा हुन्छ नि पक्ष र विपक्षीको, एउटा वादी हुन्छ अर्को प्रतिवादी हुन्छ होइन। अब त्यो मुद्दामा कुनै एउटा पक्षमा त अदालतले निर्णय गर्नुपर्छ भन्दैन, जसको पक्षमा न्याय हुन्छ त्यसको पक्षमा निर्णय हो। अदालत त के भने दुईटै पक्षलाई के हो त भने सन्तुष्ट गर्न त सक्दैन। न्याय त एउटा पक्षमा हुन्छ, एउटा अन्याय परेको हुन्छ र जो अन्याय परेको हुन्छ त्यसलाई के भने न्याय के भने दिने कुरा हो। त्यसकारण यो के भने केसमा पनि के भने विवादमा पर्ने भन्ने कुरा त यो व्याख्या हुँदाखेरि त के भने जे के भने सही व्याख्या हुन्छ, त्यो गर्दाखेरि त्यो विवादमा परेको मानिँदैन, उसको कर्तव्य नै हो। तपाईँको जुन अपेक्षा छ त्यो अपेक्षा भन्दा इतर अहिले त धेरै कुरा आइराखेका छन्, जस्तो यो सम्पूर्ण कुराहरू चाहिँ नेकपाकै नेताहरूले बारम्बार के बताइराख्नु भएको छ भने यो सम्पूर्ण सेटिङमा भइरहेछ अथवा संवैधानिक परिषदको हाम्रो देशमा चाहिँ न्यायाधीशहरू सर्वोच्च अदालतमा हुने नियुक्तिको जुन प्रक्रिया छ त्यहाँ चाहिँ कार्यपालिका र राजनैतिक दलहरूको त्यो एउटा राजनीति भर्ती केन्द्र जस्तो भनेर कमल थापाले त्यो आरोप लगाइराखेको सन्दर्भमा चाहिँ यदि अहिले सडकमा आइराखेको र सबै यहाँले भन्नुभयो 99% चाहिँ जस्तो कानुन क्षेत्रमा रहेका कानुन व्यवसायहरूले जुन राय प्रकट गरिराखेका छन् त्योभन्दा इतर गएर प्रधानमन्त्रीले जे गरिराख्नु भएको छ त्यसलाई सदर गर्ने हिसाबले चाहिँ आयो भने चाहिँ त्यसलाई सिरोपर गर्न सकिने अवस्था छ कि छैन? सडकमा भइराखेको जनमतले त्यसलाई चाहिँ सर्वोच्च अदालतको फैसला हो यसलाई मानेर अगाडि बढ्नुपर्छ भन्छ कि? कुरा त हेर्नुहोस्, एउटा के भने जुन के भने कानुनको के भनेदेखि समुदाय छ, लिगल जो कम्युनिटी छ, लिगल कम्युनिटीको आज के भने तपाईँको विभिन्न अभिव्यक्तिहरू पनि आएको छ। कानुन र संविधानको सामान्य कख जान्ने मान्छेले पनि प्रधानमन्त्री ओलीको यो कदम यो के संसद विघटन गर्ने कार्य असंवैधानिक हो भने भन्छ। अब भोलि मानिलिउँ कि कुनै के हो भने संविधानको गलत सर्वोच्च अदालतले व्याख्या गर्नु नि के हुने भन्ने कुरा त छ नि। अब त्यो चाहिँ कस्तो चाहिँ के भनेदेखि जस्तो नेपालको न्यायपालिकाको एउटा के भनेदेखि एउटा इतिहास कस्तो रहेको छ भने कि पञ्चायती कालमा पनि नेपालको के न्यायालयले आफ्नो इज्जत र प्रतिष्ठा राखेको छ। संविधान र यदाकदादेखि बाहेक संविधान र कानुनको के पालना गर्ने काम गरेको छ है। र यो स्थितिमा अहिलेसम्म कहिले काहीँ के विचलन आउन कोसिस गरे भने प्रायः मूल ट्र्याकबाट नेपालको न्यायपालिका के बाहिर गएको छैन। यदि यो निर्णयमा कुनै दुर्भाग्यपूर्ण निर्णय भयो भने त्यो चाहिँ न्यायपालिकाको लागि पनि एउटा के दुर्भाग्यपूर्ण घटना हुन्छ र यसले गर्दाखेरि न्यायपालिकाप्रतिको आम नेपाली जनताको आस्था र विश्वास के धर्ममा पुग्छ, जसले के हो त भने संवैधानिक के व्यवस्था र रुल अफ ल कानुनको जुन शासन हो भन्ने कुरा त्यो पनि के भने सङ्कटमा पर्न लाग्छ मलाई लाग्छ। त्यसकारण त्यो स्थिति के भनेदेखिमा पुग्नु नपर्ला, किन सम्मानित सर्वोच्च अदालतका जुन न्यायाधीशहरू भनेका कुनै पार्टीका कार्यकर्ता होइनन्, कुनै के भनेदेखि शक्तिका उनीहरू त भनेका राष्ट्रको प्रति आफ्नो के भने संवैधानिक र कानुनी भूमिका निभाउने के भनेदेखि जिम्मेवारी बोकेका पदमा बसेका व्यक्ति हुन्। त्यसकारण मैले अहिले नै त्यसमा चाहिँ शङ्का गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। अब यसैसँग जोडिएर यदि अहिले सभामुखको भूमिकाको विषयमा उहाँलाई चाहिँ जसपाले जसरी चाहिँ संसदको बैठक आह्वान गर्नको लागि आग्रह गरिराखेको छ र सडकमा चाहिँ सर्वोच्च अदालतको चाहिँ फैसला कस्तो आउला भन्ने खालको कुरा पनि छ, यद्यपि सबैले त्यहाँ सम्मान प्रकट गरिराखेको अवस्था पनि छ। यो सम्पूर्ण विषयमा चाहिँ कतै न कतै मानिसहरूले भोलिको दिनमा देशको राजनीति सोचे जस्तो तरिकाले अगाडि बढेन र जुन भिडन्तको स्थिति देखिराखेको छ यो थप पेचिलो बन्यो भने चाहिँ सेनाको भूमिकाको विषयमा पनि धेरै कुराहरू आइराखेका छ। यो विषयमा चाहिँ यहाँ के बताउनुहुन्छ? अब हेर्नुहोस्, अहिले जस्तो के भने मैले भने जो नेपालको विरुद्ध जुन एउटा षड्यन्त्रमूलक जुन नेपाल विरोधी जो गेम प्लान इन्डो वेस्टले जुन तयार गरेको छ त्यो के भने संसद विघटन गरेर राजनीतिक तहबाट प्रधानमन्त्री ओलीद्वारा त्यो पुरा गरेको छ र त्यसको पक्षमा अहिले फेरि उनीहरूले के गरिरहेका छन् भने उनीहरूका निकट रहेका अथवा उनीद्वारा पालित पोषित अथवा उनीहरूद्वारा संरक्षित व्यक्तिहरू के भन्छन् अहिले त्यो नेपाललाई कुनै सङ्कटमा
फसाउने जुन के भनेदेखि इन्डो वेस्टको जो रण त्यसलाई समर्थन गराउन जुट्न गयो। तपाईँ देखिहाल्नु भएको छ, यो कसैबाट छिपेको छैन, जनतालाई थाहा छ। जस्तो नेपाली काङ्ग्रेसभित्रै विवाद भयो हेर्नुहोस्, शेरबहादुर देउपा जो नेपाली काङ्ग्रेसका सभापति अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रधानमन्त्री ओलीको के समर्थन, त्यो प्रधानमन्त्री ओलीको समर्थन होइन नि, उहाँ जुन डिजाइन अथवा जुन अन्तर्राष्ट्रिय शक्तिले उहाँलाई के को समर्थन छ अथवा चलाएको छ त्यसको के भनेदेखि डिजाइन अन्तर्गत उहाँ गइराख्नु छ। त्यस्तै गरेर तपाईँ अहिले देख्नुहुन्छ के भने एकदम राजा आऊ देश बाऊ भन्ने कमल थापाको जो प्रवृत्तिहरू छ उनीहरू पनि त यो चुनावको त उनीहरूले स्वागत गरिरहेका छन् छैन। त्यस्तै गरेर के भने अहिले सडकमा तपाईँ देख्नुहुन्छ के भने अन्य धेरै किसिमका के भने रङ्गी बिरङ्गी सामाजिक अभियन्ता भन्ने पनि सडकमा छन्, उनीहरू पनि त्यही डिजाइनमा के भने छन्। उनीहरूको के हो भने यसले के गरेको छ अहिले जति पनि इन्डो वेस्ट के भनेदेखि गेम प्लान अन्तर्गत जुन के परिचालित हुने गर्ने मान्छेहरूलाई चाहिँ अहिले ओलीको पक्षमा एउटा खडा गरिन्छ। तपाईँ देख्नुहुन्छ कैयौँ यहाँ के भनेदेखि कम्युनिस्ट नेताहरू जो के भने कम्युनिस्ट नेताहरू हिजो दरबार के पञ्चायत कालमा हुँदाखेरि दरबारभित्र भएको पश्चिमा केन्द्रले कम्युनिस्ट आवरणको रूपमा जुन के खेलाउँथ्यो नि ती मान्छे पनि अहिले ओलीको के भने पक्षमा खुलेर समर्थन, त्यो ओलीको पक्षलाई गरेको समर्थन ओलीलाई गरेको समर्थन होइन नि त, त्यो त इन्डो वेस्टको नेपालको राष्ट्रिय हित विपरीतको नेपाललाई के भनेदेखि अस्थिरताको दलदलमा के फसाउने के भनेदेखि रणनीतिलाई समर्थन गरेको नि। त्यहाँ त तपाईँ देख्नुहुन्छ अहिले प्रष्ट देखिन्छ को राष्ट्रको पक्षमा उभिरहेको छ, को राष्ट्रको के नेपाल विरोधी के भने षड्यन्त्रको पक्षमा उभिरहेको छ भन्ने कुरो त अहिले प्रष्ट के मैले यहाँलाई अगाडि प्रश्न अब तपाईँले भने सेना कुरा गर्नुभयो। अहिले के छ भन्नुहुन्छ भने जब राजनीतिक तहमा उनीहरूले के भनेदेखि एक किसिमले खेल गरिरहेछन् यो विदेशी शक्तिहरूले भने अर्को भने उनीहरूले अर्को गिद्दी नजर कहाँ लगाइरहेछन् भने नेपालको अदालत र के अरे सेनाहरूमा र यो के भने राजनीतिक तहबाट गराइएको कामलाई के भने वैधानिकता दिलाउने न्यायपालिकाबाट शक्ति प्राप्त गर्ने, शक्ति के समर्थन कहाँबाट लिने, शक्ति त के भने सेना समर्थन लिने भन्ने के ने गेम प्लान के ने अहिले के ने भइरहेको छ। तर मलाई के लाग्छ भने नेपालीहरूसँग एउटा छ, अब हेर्नुहोस् कुनै पनि परिवारभित्र कुलङ्गारहरू जन्मिन्छन्, कुलङ्गारहरू जन्मिन्छन् परिवारभित्र, त्यस्तै गरी राष्ट्रभित्र पनि के भनेदेखि देशद्रोहीहरू नजन्मेका होइन जन्मिन्छन् नि। तर मलाई लाग्छ के भने नेपालीहरूसँग एउटा के भनेदेखि देशभक्ति र राष्ट्रियताको के भावना छ र नेपाली जनताहरूले पनि यो बुझेका छन्, सबै जनताले पनि बुझेका छन्। भएको हुनाले अब यो सेनाभित्र पनि देशभक्तहरू छन्, राष्ट्रवादी, त्यो सेनाको नै जन्म अथवा त्यसको के भने देशको राष्ट्रियताको संरक्षण गर्ने हो नि त। भएको हुनाले सेनामा खेल्ने उनीहरूको जुन दुष्प्रयास भएछ त्यो पनि सफल हुन्छ जस्तो मलाई लाग्दैन। त्यस्तै गरेर न्यायपालिकाभित्र पनि उनीहरू खेल्ने जो कोसिस गरिरहेका छन् त्यो पनि सफल हुने सम्भावना छैन। यदि त्यहाँ यदि सफल हुने सम्भावना बढ्यो, न्यायपालिका भयो, नेपालको के भनेदेखि नेपाली सेना भयो, यदि काहीँ विचलन हुने अवस्था आयो भने त्यति बेला भनेको चाहिँ आम नेपाली जनता नै सडकमा आएर राष्ट्रियताको बचाउनु। यहाँले जुन भन्नुभयो अन्तर्राष्ट्रिय स्तरमा पनि जुन विदेशी शक्तिहरूले अहिलेको जुन कदम जसरी प्रकट भइराखेको छ त्यसमा आड भरोसा जुन शक्तिले दिइराखेको छ, देशभित्रैको राजनीति पनि कङ्ग्रेसको एउटा खेमा र केपी शर्मा ओली नेतृत्वको नेकपा जसरी चाहिँ र कतै न कतै राप्रपा लगायत पुरातन शक्तिहरू पनि जसरी अगाडि बढिराखेका छन्, त्यसो भए सडकमा देखिराखेको शक्तिले चाहिँ त्यसलाई पराजित गरेर संसदलाई पुनर्स्थापित गर्न सक्ने बाटो त निकै कठिन देखिँदो रहेछ नि। अब हेर्नुहोस्, पहिलो कुरो त हामीले के भने यो जनताको आवाजहरू सडकमा बुलन्द गरिराख्यो भने कि गरिराख्यो भने यसको आवाज के भनेदेखि न्यायपालिका पनि सुनिन्छ। यसको मतलब यो होइन कि न्यायपालिकालाई दबाब दिएर सडकबाट के भनेदेखि आफ्नो अनुकूल निर्णय गर्ने भन्ने कुरा पनि होइन। तर अब के हो भने अहिले हिजोको के भनेदेखि न्यायालयको के भनेदेखि जुन स्वतन्त्रता कुरा छ, न्यायपछि के जनताले अपेक्षा गर्ने बोल्ने जुन कुरा छ त्यसको अब के भनेदेखि तौर तरिका नै अहिले के बदलिसकेको छ। हरेक निकायमा भएका राम्रा पक्षको प्रशंसा गर्ने, समर्थन गर्ने, गलत चिजको के भने जोसुकै होस् त्यसको के विरोध गर्ने भन्ने अहिले के आम रूपको त्यो धारणा अन्तर्राष्ट्रिय रूपमै रहेको के धारणा हो, त्यो अनुसार के भने भइरहेको छ। अब यो चाहिँ के भनेदेखि अब अहिले त अदालतमा के मुद्दा छ, अदालतको मुद्दालाई के भनेदेखि पर्खिनुपर्छ, सम्मान गर्नुपर्छ। तर के अदालतले भोलि गलत निर्णय गर्यो भने त्यसको के भने त्यसलाई मानिदिनु त पर्ला, तर आलोचना त हुन्छ नि। गलत निर्णय त कसैले गर्न पाएन, कुनै पदमा बसेको राष्ट्रपतिले पनि गलत काम गर्छ भने त्यसको आलोचना हुन्छ, प्रधानमन्त्रीले गरेको भने आलोचना हुन्छ,
त्यो त न्यायालयले गलत गर्यो भने आलोचना हुँदैन। ठिक छ, अब कार्यक्रम- हुन्छ, अब सुन्नु, त्यो भएको हुनाले के भने अब अर्को कुरा चाहिँ त्यो यदि त्यहाँ के भने अहिले के भनेदेखि त्यहाँ ती सम्बन्धित निकायहरू, न्यायालय चुको, नेपाली सेना चुको, सुरक्षा निकायहरू चुको, राज्यका अन्यहरू निकायहरू के चुको भने त्यति बेला देशलाई के बचाउन चाहिँ सडकदेखि बाहेक अर्को विकल्प हुँदैन। अब म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ आगामी दिन कस्तो हुने देख्नुहुन्छ, कसरी जाने देख्नुहुन्छ? हेर्नुहोस्, आगामी दिनहरू निकै जटिल। अब आम जनताहरूले देशको सार्वभौमता, भौगोलिक अखण्डता, स्वतन्त्रता बचाउनको लागि सचेततापूर्वक के भनेदेखि आम जनता के भनेदेखि अथवा तयार भए, सडकमा आए, आन्दोलित भए भने यो अहिलेसम्म विदेशीहरूको जुन अहिलेसम्म कैयौँ वर्षदेखि चलखेल नेपालका अँध्यारा कोठाहरूमा बसेर यहाँका के भनेदेखि विदेशीहरूको जुठो पूर्वमा बाँचेकाहरूलाई चलाएर जसरी उनीहरूले यहाँ चलखेल गरिरहेका छन्, यो स्थितिमा के भन्छ भने यो विदेशी षड्यन्त्रहरू र नेपाललाई के भने जुन अखाडा बनाए तिनीहरू के भने किनारा लाग्न सक्ने अवस्था एउटा ऐतिहासिक अवसर पनि आउँछ। तर आम जनताहरू, राजनीतिक शक्तिहरू, देशभक्तहरू, राष्ट्रवादी शक्तिहरू फेरि एक ठाउँमा उभिन के सकेनन् भने नेपालले फेरि के भनेदेखि एउटा को लागि भावी दिनहरू निकै दुर्भाग्यपूर्ण दिनहरू पनि आउनेछन्। नेपाल अहिले जसरी विदेशीहरूको इन्डो वेस्टले जो षड्यन्त्र गरेका छन्, यिनीहरूले के भने अफगानिस्तानको मोडलमा लान खोजिरहेका छन्, यिनीहरूले सिरियाको मोडलमा लान खोजिरहेका छन्। त्यसकारण के हो भने अब चाहिँ यसलाई बचाउने कुरा भनेको आम जनताकै हातमा रहेको छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बोडबहादुर कार्की र उहाँसँग आज हामीले पछिल्लो समय देशको राजनीति जसरी अगाडि बढिराखेको छ तिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।